यो जुन सूचना प्रविधिको क्षेत्र हो र यो मन्त्रालय मेरा निम्ति साँच्चीकै नौलो हो. मेरो अनुभवका हिसाबले अरू हिसाबले पनि मैले यहाँ मेहनत गर्नुपर्ने ठाउँ हो भन्ने मैले बुझेको छु. जसरी यो सामान्यमा जाँदाखेरिमा सामान्य मेरा निम्ति साँच्चीकै नयाँ थियो. मैले त्यहाँ मेहनत गर्नुपर्थ्यो, त्यहाँको विषय मैले बुझेको थिएन. तर त्यहाँ गएर मेहनत गर्दाखेरिमा हामीले एउटा टिममा राम्रोसँग काम गर्न सकेको सुखद अनुभूति मलाई छ विदाय हुँदै गर्दाखेरिमा. त्यसै गरेर यो मन्त्रालयमा आइसकेपछि सफल असफल भन्ने कुरा त्यहाँको टिम र त्यहाँभित्रको परिवारको कुरा हो भन्ने मलाई लाग्छ. एकजना व्यक्ति आफैमा सफल र असफल हुन सक्दैन. त्यहाँभित्रको टिम सक्षम भयो, सबल भयो, हाम्रो सहकार्य एक आपसमा सकारात्मक भएर गयो भने हामी सबै सफल हुन्छौँ. र हामी सबै सफल हुनु भनेको मन्त्रालय सफल हुनु, मन्त्रालय सफल हुनुभएको सरकार सफल हुनु हो, र सरकार सफल हुनु भएको देश सफल हुनु हो. यस क्षेत्रको अगुवाई गरेर काम गर्ने सन्दर्भमा म सधैँ खुल्ला छु, सधैँ अगाडि बढ्न खोज्नेछु. र यस क्षेत्र मेरो निम्ति, मैले अघि पनि भने, मेरो निम्ति नयाँ हो. मैले यहाँ धेरै सिक्नुपर्नेछ र सिक्ने कुरामा म एउटा विद्यार्थीसँग सिक्न पनि म कति पनि पछाडि पर्ने छैन. हामीले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाउनेछौँ र हिजोको विगतका सरकारले गरेका सबै राम्रा कामहरूलाई हामीले स्वामित्व ग्रहण गर्नेछौँ, त्यसलाई अगाडि बढाउन खोज्नेछौँ भने अरू थप नयाँ काम गर्नको निम्ति पनि फेरि हामी उद्यत हुनेछौँ. हामी त्यही ढङ्गले हामी अगाडि बढेर जानेछौँ. हामी हिजोको सरकारका पनि हामी उत्तराधिकार हौँ. त्यस कारणले गर्दाखेरि विगतका सरकारले गरेका सबै राम्रा कामहरूलाई स्वामित्व लिने गर्दा पनि हामीले सोध्नुपर्ने हुन्छ. र यिनै कुराहरू राख्दै यहाँहरूले त्यही ढङ्गले मलाई साथ सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै म पनि सदा सर्वदा यहाँहरूकै साथमा रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले मेरा भनाइ यही सबै.